हेलो भाइ बहिनीहरू नमस्ते। हारैमा हुनुहुन्छ भिडियो हेर्दै गर्नु होला। कति प्रब्लमहरू सजिला हुन्छन्, कति प्रब्लमहरू अलिकति दिमाग लगाएपछि अझै सजिला हुन्छन्, कति अलिकति क्रिएटिभ हुन्छन्। किन भन्दा हाम्रो एसईको कोर्स भनेको नि अहिले चाहिँ भेरी सर्ट, सर्ट, लङ र भेरी लङ। अथवा भेरी लङमा चाहिँ अलिकति हायर एबिलिटीको क्वेसनहरू राख्ने गरेको हुन्छ। अब यो एउटा क्वेसन छ, यो लज अफ इन्डिसेसबाट जुन क्वेसन 4 मार्क्सकोमा पनि राख्न सक्छ, 5 मा पनि राख्न सक्छ। किन भन्दा अलिकति क्रिएटिभ माइन्ड त चाहिन्छ नै, त्यो सँगसँगै फर्मुला पनि चाहिन्छ। हेर्नुहोस् त यहाँ के दिएको छ, इफ एक्स इज इक्वल टु भनेर एक्स को भ्यालु दियो है त, एक्स को भ्यालु दियो अनि त्यसपछि हामीलाई यो चाहिँ एउटा रिलेसन प्रुभ गर भन्छ। एउटा रिलेसन दियो, अर्को रिलेसन प्रुभ गर भन्यो। त्यसको लागि हामीले लज अफ इन्डिसेस युज गर्ने, हामीले अहिलेसम्म पढेका कुराहरू क्लास 9 सम्म पढेको फर्मुलाहरू अरू पनि युज गर्न पाइन्छ। जे आइपर्छ हाम्रो चाहिँ स्टेपहरूमा चाहिँ अगाडि बाटोमा त्यो चाहिँ त्यहाँ चाहिँ यसो हेरेर दिमाग लगाइहाल्नुपर्छ। अब यो टाइपको क्वेसनलाई हेर्नुहोस् है त, अब यहाँ एउटा गिभन छ, यसमा एक्स को भ्यालु छ। यो एक्स को भ्यालुलाई तपाईले यो लेफ्ट ह्यान्ड साइडमा राख्न सक्नुहुन्छ, डाइरेक्ट सब्स्टिट्युट गर्न सक्नुहुन्छ। एउटा प्रोसेस त्यो, एउटा चाहिँ बिगिनिङ त्यो। अर्को के गर्न सकिन्छ भन्दा भ्यालु नराखिकन तपाईले यो गिभन कन्डिसनलाई लिने र हेर्नुस् त यहाँ सबैभन्दा हाईएस्ट पावर एक्स को कुन छ, 3 छ। 3 भने चाहिँ क्युबिङ हो, बोथ साइड्समा क्युबिङ गर्ने। यदि यहाँ हाईएस्ट पावर 2 भइदिएको भए बोथ साइडलाई के गरिदिने, स्क्वायरिङ गर्ने है। त्यसो भएर म चाहिँ अलिकति सजिलोतिर, सजिलो अप्ठ्यारो त आफ्नो ठाउँमा छ, म चाहिँ त्यो सेकेन्ड क्युबिङ मेथडतिर चाहिँ जाँदैछु है त। अब हियर भनेर तपाईले यो गिभन कन्डिसनलाई लिनुहोस्, एक्स इज इक्वल टु 3 टु द पावर 1/3 प्लस 3 टु द पावर -1/3 यो भयो। अब यो गिभन यसलाई एक्स को भ्यालु यहाँ राख्नुको ठाउँमा म के गर्छु भन्दा क्युबिङ गर्छु। किन क्युबिङ गर्छु, किन स्क्वायरिङ गर्दिन भन्दा किन क्युबिङ गर्छु भन्दा हाईएस्ट पावर यहाँ कति छ, 3 छ। अब क्युबिङ बोथ साइड्स है, क्युबिङ on both sides। बोथ साइड्स भनेको इक्वल को लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड। अब चाहिँ लेफ्ट ह्यान्ड साइडमा पनि क्युबिङ गर्ने, राइट ह्यान्ड साइडमा पनि क्युबिङ गर्ने भनेको होल टु द पावर 3 लेख्ने हो। लेफ्ट साइडमा एक्स थियो, एक्स को होल पावर 3 भयो। राइट ह्यान्ड साइडमा 3 1 को पावर 1/3 प्लस 3 टु द पावर -1/3 हो, यसको होल क्युब भयो। अब लेफ्ट ह्यान्ड साइडमा त जस्ट एउटा मात्रै टर्म छ, यो एक्स क्युब भयो है। अब सिम्प्लिफाई गर्ने हो। अब राइट ह्यान्ड साइडमा यो ब्र्याकेट भित्र दुईटा टर्म छ अनि होल टु द पावर 3 छ भनेपछि अब यो होल क्युब छ भने र चाहिँ ब्र्याकेटमा दुईटा टर्म छ भने तपाई हाम्रो दिमागमा पक्कै पनि एउटा यो फर्मुला हेर्नुस् त, a + b होल क्युब, कहिले यहाँ प्लस हुन्छ कहिले यहाँ माइनस हुन्छ है त। हो a + b होल क्युब भन्ने फर्मुला हाम्रो दिमागमा स्ट्राइक गर्छ। अब हेर्नुस् त, a + b होल क्युब को फर्मुला के हो, a क्युब प्लस 3a² b प्लस 3ab² प्लस b क्युब। यो हामीले क्लास 8 मा पढेको। यसैलाई यही फर्मुलालाई हल्का हेर्नुस् त, यो क्युबलाई चाहिँ सँगै लेखेर ग्रुपिङ गरेर यो क्युब र यो क्युबलाई ग्रुपिङ गरेर यो मिडल दुईटा टर्ममा कमन लियो। हेर्नुस् त, यो दुईटामा कमन के छ भन्दा 3ab कमन छ अनि यहाँ a अनि त्यसपछि सेकेन्डमा b भने यसरी पनि यो पनि फर्मुला हो, तर यो फर्मुला र यो फर्मुलामा डिफरेन्स छैन, मात्र के गरेको यो दुईटा टर्मबाट 3ab कमन लिएर यस्तो बन्यो। भनेपछि यो फर्मुला पनि युज गर्न सकिन्छ यो फर्ममा, यो सेकेन्ड फर्ममा है त। त्यसो भएर हेर्नुस् है, अब यहाँ त a + b, यो प्लस भन्दा अगाडि a, प्लस भन्दा पछाडि b, यहाँ प्लस भन्दा अगाडि 3 टु द पावर 1/3 छ, यहाँ प्लस भन्दा पछाडि यो छ भनेपछि यो फर्स्टलाई a मान्नुस्, यसलाई b मानिदिनुस्, यसलाई a यसलाई b सपोज गरेर a + b होल क्युब को फर्मुला, यो फर्मुला युज गर्नु पर्यो। म चाहिँ यो फर्मुला युज गर्छु है त, माथिको युज गर्दा नो प्रब्लम। अब गर्दाखेरि हेर्नुस् है,
यहाँ के छ a क्युब a भनेको 3 टु द पावर 1/3 यो हो a त्यसको क्युब भनेपछि यसरी होल क्युब लेख्नुपर्छ प्लस है b क्युब भन्यो b भनेको 3 टु द पावर -1/3 अनि यसको क्युब क्युब प्लस है त त्यसपछि 3 छ फर्मुलामा 3 छ 3 लेख्नु पर्यो डट a भयो a भनेको चाहिँ फर्स्ट टर्म 3 टु द पावर 1/3 डट b छ b भनेको सेकेन्ड 3 टु द पावर -1/3 अनि ब्र्याकेट यहाँ ब्र्याकेट छ प्लस प्लस भन्दा अगाडि a भनेको 3 टु द पावर 1/3 b भनेको 3 टु द पावर -1/3 भनेपछि हामीले यहाँ ठ्याक्कै हेर्दियौँ क्युब छ यो a प्लस b होल क्युबको फर्म त्यो a क्युब प्लस b क्युब प्लस 3ab टाइम्स a प्लस b फर्मुला हेर्नु होला फर्स्ट युज गर्दा नि हुन्छ नो प्रब्लम यस्तो भयो अनि यसपछि अब सिम्प्लिफाई गरिदिने हो x क्युब इक्वल टु यो दुईटा मल्टिप्लाई हुन्छ मल्टिप्लाई गर्दाखेरि यो 3 न्युमिनेटर छ यो 3 डिनोमिनेटर छ क्यान्सल हुन्छ अनि यो पनि क्यान्सल हुन्छ यो 3 भयो प्लस यो चाहिँ 3 टु द पावर -1 भयो प्लस हेर्नु है त अब 3 बेस सेम छ नि यहाँ मल्टिप्लाई छ भने सबै पावर एड गर्न सकिन्छ है अनि सबै पावर एड गरिदिनुस् अथवा यो दुईटाको मात्रै एड गर्छु भने नि पाइयो 1/3 -1/3 डट 3 टु पावर 1/3 प्लस 3 टु पावर -1/3 हो यसरी के भयो क्यान्सल भयो अब त्यसपछि के गर्ने भन्दा सिम्प्लिफाई गर्दै जाने नेगेटिभ पावर छ भने नेगेटिभ पावरलाई पोजिटिभमा चेन्ज गर्ने सकेसम्म अनि त्यसपछि यो के चाहिँ प्रुभ गर्ने हो त्यो टार्गेट पनि हामी हेर्दै जानुपर्छ हेर्नुहोस् है x क्युब भयो इक्वल टु 3 प्लस यो भनेको 1/3 भयो प्लस यो 3 डट अब यो 3 टु द पावर 0 भयो यो 0 हो त 3 टु द पावर 0 3 टु द पावर 0 यो भयो 3 टु द पावर 0 अनि डट अब हेर्नुहोस् है त हामीले यसैबाट सिम्प्लिफाई गरेर यो निकाल्ने हो अब यहाँ x क्युब छ यहाँ पनि x क्युब त छ तर यहाँ x छ हेर्नुहोस् त यहाँ कहीँ कतै x छैन भनेपछि x ल्याउनु पर्यो अब x ल्याउनको लागि हेर्नु पर्यो x भनेको त यहाँ दिएको छ भनेपछि यस्तो टाइपको कहीँ छ कि हेर्नुहोस् त फ्याक्टर यहाँ छ ठ्याक्कै भन्दा यो भनेको x रहेछ भन्ने कुरो बुझ्यो यो चाहिँ x को भ्यालु हो त्यसो भएर हामीले रिभर्समा पनि लेख्न सक्यो अब जस्ट सिम्प्लिफाई गर्ने हो x क्युब इक्वल टु 3 प्लस 1/3 प्लस त्यो 3 टु पावर 0 भनेको 1 भयो 1 टाइम्स 3 भनेको 3x भयो अब त्यो निकाल्नको लागि के गरिदिने एलसिएम लिने राइट ह्यान्ड साइडमा एलसिएम लिदियौँ 3 एलसिएम भयो यो 3 र यो 3 मल्टिप्लाई 9 प्लस यो दुईटा सेम हुन्छ 1 प्लस यो 3 ले यसले मल्टिप्लाई 9x भयो अब एलसिएम लिइसकेपछि त हामी गर्न सक्छौँ क्रस मल्टिप्लाई गरिदिनुस् क्रस मल्टिप्लाई गर्दाखेरि यो 3 र यो x क्युब मल्टिप्लाई हुन्छ 3x क्युब इक्वल टु 9 प्लस 1 10 भयो प्लस 9x अब हेर्नुहोस् रूट साइडमा यहाँ चाहिँ यो चाहिँ प्रुभ गर्नुपर्ने हो कन्स्ट्यान्ट टर्म 10 राइट ह्यान्ड साइडमा छ 10 लाई मात्र राइट ह्यान्ड साइड यसलाई लेफ्ट ह्यान्ड साइडमा देयरफोर 3x क्युब माइनस 9x इक्वल टु 10 यही नै थियो प्रुभ गर्नुपर्ने ल त भाइ बहिनीहरू अब अर्को है त लजब इन्डिसेसको यो क्वेसन हेर्नुहोस् त यो त अलिकति हायर एबिलिटी नै हो if x square minus 2 is equal to 3 to the power 2/3 plus 3 to the power minus 2/3 prove that 3x cube minus 9x is equal to 10 भन्दियो भनेपछि हामीले के गर्नु पर्यो भन्दा यो गिवन कन्डिसनलाई युज गर्नु पर्यो लज अफ इन्डिसेसलाई युज गर्नु पर्यो अब चाहिँ क्युबको फर्महरु चाहिँ फर्मुलाहरु चाहिँ जे आउँछन् आइपर्छन् त्यसलाई युज गर्नु पर्यो र ठिकै यो भन्दा अगाडिको क्वेशन याद गर्नुस् त यो भन्दा अगाडिको क्वेशन कस्तो दिएको थियो
if x is equal to 3 to the power 1 by 3 plus 3 to the power minus 1 by 3 दिएको थियो यहाँ हेर्नुहोस् है x भनेर यसरी स्क्वायर थिएन तर अहिले चाहिँ त्यहाँ स्क्वायर भयो यस्तो दिएको कन्डिसनमा हामीले के गर्यौं डाइरेक्ट क्युबिङ अन बोथ साइड्स क्युबिङ गर्यौं दुवै साइडमा तर यो क्वेशनमा क्युबिङ गर्यो भने त यो 2 चाहिँ अलरेडी 6 हुन जान्छ मिल्न त मिल्छ तर अलिकति अझ बढी चाहिँ कम्प्लिकेसन थपिन्छ 6 हुन जान्छ जब यहाँ 6 छैन त्यो अझ बढी चाहिँ कम्प्लिकेसनहरु आउँछन् त्यसो भएर अब हाम्रो ध्यान केमा केन्द्रित हुनु पर्यो भन्दा पहिला यसबाट x को भ्यालु यसरी x को भ्यालु निकाल्न सकिन्छ त यसो विचार गर्नु पर्यो हेर्नुस् है त x को भ्यालु निकाल्न सकिन्छ भने x को भ्यालु निकाल्ने अनि त्यसपछि के गर्न सकिन्छ हेर्ने है त अब हेर्नुस् त here x square minus 2 is equal to 3 2 by 3 plus 3 to the power minus 2 by 3 यस्तो छ अब यसबाट x को भ्यालु निकाल्न पाए भने त हाम्रो काम त सिद्धो यो अगाडिको अनुसार जस्तै हुन्छ यो प्रब्लम अब x को भ्यालु निकाल्नलाई हेर्नुस् है के गर्न सकिएला त भन्दा फर्स्टमा के गर्नुस् यो -2 लाई राइट साइडमा ट्रान्सपोज गरिदिनुस् है x स्क्वायर इज इक्वल टु यो भयो 3 to the power 2 by 3 plus 3 to the power minus 2 by 3 अनि यो -2 उता गएर के हुन्छ +2 हुन्छ अब हेर्नुस् है यसबाट x को भ्यालु निकाल्न त यो स्क्वायरलाई हटाउनु पर्छ स्क्वायरलाई हटाउनको लागि त यो सबै के फर्ममा जानु पर्यो a + b होल स्क्वायर यदि यो चाहिँ a + b होल स्क्वायर अथवा a - b होल स्क्वायर फर्ममा गयो भने स्क्वायर स्क्वायर के भयो कट भयो कट्यो किन भन्दा x स्क्वायरबाट x ल्याउनु पर्छ हामीले x को भ्यालु त्यसको लागि त यसलाई चाहिँ होल स्क्वायर फर्ममा एक्सप्रेस गर्नु पर्छ अब होल स्क्वायर फर्ममा एक्सप्रेस गर्नलाई एउटा डाइरेक्ट होल स्क्वायर फर्ममा एक्सप्रेस गर्न हेर्ने ट्राई गर्ने हैन भने अर्को हामीसित के एउटा फर्मुला छ a स्क्वायर + b स्क्वायर यसको के थियो हाम्रो फर्मुला a + b होल स्क्वायर - 2ab तब अर्को पनि छ हैन अब यो फर्मुला यहाँ कहीँ कतै युज गर्न सकिन्छ कि चेक गर्ने अथवा डाइरेक्ट पनि हेर्ने अब म दुईटै देखाउँछु एउटा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ x स्क्वायर भयो त्यसपछि यसरी यसलाई हेर्नु है त यसलाई के लेख्न सकिन्छ 3 to the power 1 by 3 होल स्क्वायर लेख्न सकिन्छ यो 2 by 3 लाई यसरी लेख्न सकिन्छ यो न्युमेरिकल 2 लाई होल स्क्वायरमा यसरी लेख्न सकियो यो र यो मल्टिप्लाई आखिरमा यही आउँछ यो भनेको नै a स्क्वायर रहेछ प्लस यसलाई हेर्नुस् त 3 to the power -1 by 3 भित्र लेख्ने ब्र्याकेट भित्र अनि होल टु द पावर 2 अनि यो प्लस 2 भन्दा यो र यो मल्टिप्लाई गर्दा के आउँछ भनेपछि a स्क्वायर प्लस b स्क्वायर ट्याक्क यो फर्मुला यो लेफ्ट ह्यान्ड साइडको यो फर्म यो दुईटामा यो चाहिँ युज गर्न पाइयो हेर्नुस् है त अब a + b होल स्क्वायर a भनेको 3 to the power 1 by 3 हो यो ब्र्याकेट भित्र जे छ त्यो a प्लस यो ब्र्याकेट भित्र जे छ त्यो b होल स्क्वायर भयो अनि त्यसपछि -2ab माइनस लेख्नुस् 2a भनेको 3 to the power 1 by 3 अनि b भनेको 3 to the power -1 by 3 अनि यो +2 सही त अब यसपछि यो भयो त x स्क्वायर इज इक्वल टु 3 to the power 1 by 3 प्लस 3 to the power -1 by 3 होल स्क्वायर भयो माइनस अब हेर्नुस् है त यहाँ यो 3 र यो 3 बेस सेम छ यहाँ मल्टिप्लाई गर्दा 3 को पावर हेर्नुस् त जोड्न पाइयो नि त 3 to the power 1 by 3 जोड्न पाइयो जोड्न मिल्यो किन भन्दा बेस सेम भयो भने मल्टिप्लाई गर्दाखेरि पावरहरुलाई एड गर्न पाइन्छ माइनस भयो अब यो भनेको त हेर्नुस् त यो 1/3 र यो 1/3 को 3 to the power 0 भयो 3 to the power 0 भनेको 1 हो 1 times 2 भनेको 2 यसरी हेर्नु भयो यो दुईटा
क्यान्सल। अनि यसपछि के आयो भन्दा यहाँ हेर्नुहोस् त x स्क्वायर इज इक्वल टु 3 to the power 1/3 प्लस 3 to the power minus 1/3 होल स्क्वायर आयो। यो स्क्वायर र यो स्क्वायर कट भएपछि x इज इक्वल टु के आयो 3 to the power 1/3 प्लस 3 to the power minus 1/3 भनेपछि ठ्याक्क कुन कन्डिसन आयो भन्दा यो भन्दा अगाडिको कन्डिसन आयो। यो भन्दा अगाडिको क्वेशन जुन हामीले सल्भ गरेको थियौं त्यो कन्डिसन आयो x इज इक्वल टु भनेर यसरी आयो है। यसैलाई चाहिँ यहाँनिर चाहिँ अब यसरी a स्क्वायर प्लस b स्क्वायर फर्मुलाको ठाउँमा यसलाई a स्क्वायर यसलाई b स्क्वायर यसलाई 2ab पनि मान्न सकिन्छ। यहाँ a b गर्दा a भनेको यो b भनेको यो गर्यो भने डाइरेक्ट फर्मुलामा पनि जान्छ। तपाईहरु त्यो पनि युज गर्न सक्नुहुन्छ। अब x को भ्यालु यति आयो भनेपछि अब यो देखाउन ल त हामीले यो भन्दा अगाडिको क्वेशनमा जसरी गर्यौं त्यसरी गर्न सकिन्छ। भाइ बहिनीहरु यसरी अब के गर्दिनुस् क्युबिङ बोथ साइड्स भनेर टक्क गर्दिनु पर्यो है। क्युबिङ गर्दाखेरि x क्यूब is equal to 3 to the power 1/3 plus 3 to the power minus 1/3 होल क्यूब भयो है। यसपछि अलिकति पुगि जान्छु किन भन्दा यो भन्दा अगाडि हामीले गरिसकेका छौं। हेर्नुस् है त त्यसैबाट त्यो स्टेपमा गएपछि क्युबिङ गरियो। अब क्युबिङ गरिसकेपछि x क्यूब भयो यो अनि यसमा चाहिँ a प्लस b होल क्यूब को फर्मुला यो भन्दा अगाडि पनि युज गरेको हुनाले म डाइरेक्ट लेख्छु a क्यूब त्यो a भयो त्यो चाहिँ b भयो प्लस b क्यूब अनि त्यसपछि प्लस 3ab अनि फेरि a प्लस b है। यसरी लेखिसकेपछि हेर्नुस् है x क्यूब यो 3 र यो 3 कट 3 to the power 1 तपाईको यो पावरको 3 र यो पावरको 3 कट भएपछि 3 to the power minus 1 प्लस 3 हेर्नुस् त यो 3 सेम बेस भएपछि पावर एड गर्न पाइयो 1/3 minus 1/3 डट यो भनेको त तपाईको हेर्नुस् यहाँ छ जो x हो। त्यसो भएर यहाँ चाहिँ x लेख्न पाइयो x क्यूब is equal to 3 plus 1/3 plus अब हेर्नुस् त यो कट भयो 3 to the power 0 भनेको 1 हो 1 times 3 and 3x अनि त्यसपछि अब यसलाई एलसीएम लिदिनुस् 3 एलसीएम 3 times 3 9 plus 1 plus 9x क्रस मल्टिप्लाई गरिदिनुस् 3x क्यूब is equal to 10 plus 9x त्यसपछि यो हेरेर 9x लाई लेफ्ट साइडमा ट्रान्सपोज गरिदिनुस् 3x क्यूब minus 9x is equal to 10 हो। यसरी के भयो हाम्रो भयो।